सो आज म तपाईहरुलाई एउटा नेपालको खत्रै ठाउँ देखाउँदै छु विदिन 10 टप 10 मध्ये एउटा खत्रै ठाउँ त्यो पनि नेपालको पूर्वी भेगमा तपाईहरु जो पनि जान सक्नुहुन्छ बाइक मोटरसाइकलहरुमा इजिली तपाईहरु कन्टेन्स सो मेनी टाइप्स अफ एनिमल्स फेरि कोसिटापु वाइल्ड लाइफ रिजर्भ इट मीन्स कोसिटापु वन्यजन्तु आरक्षण यो ठाउँ तपाईहरु सजिलै बाइक गाडीमा पनि जान सक्नुहुन्छ नो भेरी बिग प्रब्लम्स बट तपाईँ त्यो ठाउँमा गएपछि चाहिँ केही सेफ्टीहरू अप्नाउनु पर्ने हुन्छ बिकज दिस इज भेरी डेन्जरस प्लेस यहाँ सबसे भनेको बढी मानिसहरू अर्ना हेर्नको लागि आउँछन् सो अर्ना सो इट मिन्स वाइल्ड बफेलो वाइल्ड बफेलो बफेलोमा पनि वाइल्ड त्यो ठाउँ पुग्न सक्नुहुन्छ त्यो ठाउँ रहेको छ नेपालको कोसिटप्पु सो हाई गाइज व्हाट्स अप ब्युटिफुल पिपल आई होप सबजना सन्चै हुनुहुन्छ होला म नि सन्चै एम फिट एन्ड फाइन 100.99 सो नाउ वी आर एट चतरा अहिले चाहिँ डेन्जर पानी परिरहेको छ एन्ड यु क्यान सी गाइज यताबाट चाहिँ पानीको भाव देख्न सक्नुहुन्छ एन्ड जस्ट यहाँ चाहिँ हामी अहिले यो अलमोस्ट 2 आवर्स चाहिँ पानी पानीमा भित्दै भित्दै आएर सो यहाँनिर आइपुगेको छौँ टु डेन्जर छ एन्ड हाउ पिपल आर टेकिङ रिस्क सो यहाँ अब जस्तो कोसीमा चाहिँ यस्तो भाव उठिरहेको छ क्या दामी तरिकाले अनि जस्ट मासतिरको हिलहरू पनि पुरा क्लाउडले चाहिँ छोपिरहेछ अनि यतातिर पुरा पुलसँगै होइन पुलको इक्वेलमा जस्तो देखिन्छ क्या यस्तो गरेर हेर्ने हो भने चाहिँ माथिबाट सो पिङ्की यहाँनिर चाहिँ चिया खान्छौँ त्यसपछि हामी चाहिँ हाम्रो सो डेस्टिनेसन भनेको धरान हुन्छ अनि धरान जान लागिरहेको छ सो दामी छाल लागिरहेछ कोसीको चाहिँ यतातिर गाइज एन्ड सो अब हामी बाटोमा चाहिँ भेट्दैनौँ बिकज अहिले क्यामराहरू लगाउनको लागि पनि ला गाह्रो भइरहेको छ अनि पानी परिरहेछ नि त हाम्रो डेस्टिनेसन यसरी यहाँबाट अगाडि बढ्छ हामी घरबाट हिँड्दाखेरि चाहिँ पानीहरू केही परेको थिएन भने जब आधी बाटो पुग्यो त्यसपछि एकदम डेन्जर पानी पऱ्यो होइन अनि पानीमा पनि यात्रा चाहिँ एकदम राम्रो तर पूर्वी भेग हो किनकि पूर्वी भेग एकदमै होचो छ नेपालको सो नेपालको होचो भूभाग भएको कारणले धेरै सम्भावना भनेको चाहिँ डुबाउ पर्छ सो जस्ट अहिले चाहिँ हामी यो चतरा धाम आइसकेको छौँ यो ठाउँ पनि हामीले घुम्छौँ मन्दिरतिर पस्छौँ त्यसपछि ढोग भेट गर्छौँ र यो एउटा विश्वको 5 गन्तव्यमध्ये 1 गन्तव्य पनि हो घुम्नका लागि र यो ठाउँमा मानिसहरू चाहिँ टाढा टाढाबाट आउने गर्छन् प्रायः जसो इन्डियाबाट पनि यो ठाउँमा चाहिँ नजिक पर्ने भएकाले धेरैजसो मानिसहरू आउने गर्छन् हाम्रो काम भनेको अहिले यहाँ पूजाहरू गर्ने पनि भइरहेको छ किनकि धर्मलाई पनि त हामीले केही विश्वास त गर्नु परिहाल्यो 21 सेन्चुरीमा आएर पनि मानिसहरूले एकदमै धर्ममा विश्वास गर्छन् सो हामीले किन नगर्ने हामीले पनि गर्नै पर्छ हल्का फल्का र यहाँबाट हामी केही भ्यूहरू हेर्छौँ मलाई फेरि यो टाइममा एकदमै खतरा दामी लागेर चाहिँ मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ केही बोलेर बनाइनँ होइन जस्ट मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु यहाँ एउटा शिवलिङ्ग जस्तो छ अनि मानिसहरूले चाहिँ टिकटक बनाउने यताउता भइरहेछ र यहाँनिर चाहिँ यो चाहिँ वृद्धाश्रम अर्थात् धाम हो मानिसहरू धेरै बसोबास गर्छन् यो ठाउँमा घुम्न आएर भक्तजनहरू आएर बस्ने ठाउँ पनि हो यो यहाँ आएर मलाई चाहिँ यहाँको एउटा राम्रो कुरा भनेको चाहिँ के लाग्यो भने मन्दिरभित्र पसेपछि चाहिँ हामीले एकदम नयाँ दामी डेकोरेसनहरू देख्यो र घर अगाडि चियानै चियान पनि देख्यो यो अगाडि देखेको चाहिँ चियानहरू र यो ठाउँमा गयौँ हामीले ढुङ्ग्री किनेर खान्छौँ होइन अब हामीले मन्दिरमा पूजापाठ गरिसकेपछि त खानु पऱ्यो भोक लाग्छ ढुङ्ग्री चाहिँ हामीले टक्क लाएर किनेर खायौँ त्यसैसँगै हाम्रो वरिपरि खसीहरू पनि आयो तर हामीले खसीलाई चाहिँ केही पनि खानेकुरा दिउनँ तर यो खसीहरू चाहिँ पुरा मान्छे जस्तै बानी भइसक्यो र यो ठाउँबाट चाहिँ हामी नेक्स्ट डेस्टिनेसन भनेको हाम्रो चाहिँ कोसिटप्पु हुन्छ कोसिटप्पुतिर जाँदैछौँ हामी केही टाइममै हामी कोसिटप्पु वन्यजन्तु आरक्षको गेट पनि आइपुगिहाल्छौँ त्यसपछि हामी यहाँ आएपछि त झन् खुसी कति खुसी खुसी जस्ट अहिले चाहिँ हामी यता कोसिटप्पु हेर्नको लागि आइरहेछौँ यतातिर मैले त झन् हात्ती जिन्दगीमा कहिले यसरी छोएकै थिइनँ कि हातले आफ्नो हातले टक्क देखेपछि त मलाई एकदम डर लाग्न थालिहाल्यो होइन तर मानिसहरूले सबैजनाले ढोगिरहेछन् छुइरहेछन् तर सबैभन्दा मोस्ट अफ द इम्पोर्टेन्ट कुरा भनेको चाहिँ 5 रुपियाँ 10 रुपियाँ पैसाहरू चाहिँ धेरै बोक्नु पर्दो रहेछ त्यो कुरा त मलाई थाहै भएन मैले त बोक्दै बोकिनँ फेरि भगवान् मानिन्छ नि त हात्तीलाई त अब हात्तीलाई भगवान् मानेपछि हामीले उसलाई छुन यताउता गर्न त हामीले पैसा चढाउनुपर्छ पैसाले ढोग्नुपर्छ पुलस त पैसाले ढोग्नुपर्छ यहाँनिर चाहिँ सानो पाडोले चाहिँ दुध खायो भनेर चाहिँ माउ
त्यो माउथे हुन्छ नि, माउथेले चाहिँ यत्रो खुर्पाले चाहिँ टाउकोमा भ्वाक्कै हाल्छ, अनि पा त्यो यो पाडा कि के भन्छ यो चाहिँ लास्ट रिसाउँछ अनि यतातिर फर्किन्छ, रिसाइरहेछ एकदम डेन्जर तरिकाले रिसाइरहेछ, मलाई त हान्ने हो कि भन्ने पनि डर लागिरहेछ, नजिक जान पनि भएको छैन किनकि यति ठुल्ठुलो हात्तीहरू, सबजना चाहिँ कोही भिडियो खिच्ने कोही फोटो खिच्ने, सबजना बिजी बिजी, मैले पनि यसो भिडियो बनाइदिउँ नि त भनेर बनाइदिएँ, मलाई त त्यो हेर्नको लागि त एकदम अनौठो जस्तो लागिरहेको थियो किनकि यसले त यत्रो यत्रो रुखको हाँगाहरू पनि बोक्दो रहेछ, त्यो पनि देखेँ। हामी खास गरी चाहिँ अर्ना भनेर अर्ना हेर्नको लागि भनेर गएको हो, अनि अर्ना भनेको चाहिँ जङ्गली भैँसी हो, अब टक्क यो यतै फर्केपछि चाहिँ हामीलाई झन् डर लाग्नु थाल्यो, टक्क लगाएर मैले चाहिँ त्यत्रो नजिक गएर चाहिँ छुइनँ, तर सबैजनाले चाहिँ नजिक नजिक गएर छुन खोजिरहेछन्, मैले चाहिँ परैबाट हेरेँ, मैले चाहिँ छुइनँ पनि होला सम्भव त मैले छुइनँ, मलाई किनकि धेरै डर लागिरहेछ किनकि अब त्यत्रो ठुलो छ, अब यसरी हामी जस्तो जस्तै दुई मान्छे अग्लो जत्तिकै छ, अनि अब यो घटनामा तपाईँहरू देख्न सक्नुहुन्छ यो क्लिपमा हेर्नु है त, 5 रुपियाँ पैसा दिएर ढोक्न खोजेको त यहाँ हात्तीले पैसा चिनेको हो कि के हो, लिनै मान्दैन छक्क परिरह, हाम्रो गुरुबाले चाहिँ 5 रुपियाँ पैसा दिनुभएको छ, अब हुन त हामी त्यही 5 रुपियाँ 10 रुपियाँ दिने हो, तर हात्तीले किन लिन मानेन, यो त उनीहरूलाई यो माउतेहरूले सिकाएको हुन्छ है के हो जस्तो पनि लाग्छ, निकै टाइम लाग्यो ढोगे यताउता गरेपछि बल्ल मात्रै लिन खोज्छ, अब टक्क लगाएर सबैजना एकदम एक्साइटेड किनकि हामी अब अर्ना हेर्नको लागि जान लागिरहेछौँ, गइ पनि रहेको छौँ, यो हेर्नलाई त कसलाई अर्ना भनेको जङ्गली भैँसी हो, अब हामीले हाम्रो घरमा त गाउँको भैँसीहरू देखिरहेछौँ, हाम्रो घरतिर पनि भैँसीहरू हुन्छ, त्यो भैँसी त देखिरहेछौँ, तर हामीलाई एकदम क्युरियोसिटी भनेको जङ्गली भैँसी हेर्ने, अब जङ्गली भैँसी हेर्नको लागि भुइँबाट पनि सजिलो तरिकाले हेर्न मिल्दो रहेछ किनकि त्यसले अट्याक गर्न सक्छ भन्छन्, सो त्यही भएर यस्तो भ्यू टावरहरू जस्तो बनाइदिएको हुन्छ, हामी पुगिहाल्यौँ, अब हामीले अर्ना देख्दैछौँ, त्यो अगाडि देखिएको भैँसी चाहिँ अर्ना रहेछ, ठ्याक्कै हाम्रै घरमा पालेको भैँसी जस्तो, अब हाम्रै घरमा पालेको भैँसी जस्तोलाई चाहिँ किन जङ्गलमा लगेर छोडेको होला भन्ने पनि लाग्यो सुरुमा त, तर हेर्दै हेर्दै गएपछि हामीले घरको भैँसी र जङ्गली भैँसीमा त केही डिफ्रेन्ट पाउँदो रहेछौँ, अलिक लामो सिङ हुँदो रहेछ जङ्गली भैँसीको चाहिँ एकदमै लामो, हाम्रो भैँसीहरूको चाहिँ प्रायः जस्तो सिङ घुमेको हुन्छ तर त्यो जङ्गली भैँसीको चाहिँ घुमेको हुँदो रहेछ एकदम लामो, अनि अर्को कुरा किन दुब्लो न दुब्लो देख्छौँ त हामी जङ्गली भैँसी, किनकि हामीले त घरमा नुन भुइँ भुस खोले के घाँसहरू एकदम टाइम टेबलमा खुवाएर राख्छौँ, तर यो ठाउँमा भने चाहिँ अब यिनीहरूले त नुन यस्तो सबै कुराहरू इनफ खान पाउँदैन, अनि जङ्गलको यस्तो सुकेको घाँसहरू खाएर मात्रै यो भैँसी त मोटाउँदैन त्यही भन्ने फिल भयो, अनि निकै टाइम हेऱ्यौँ तर हाम्रो घरमा हेरेको र जङ्गलमा हेरेको भैँसीमा खासै डिफ्रेन्ट केही आउँदैन, अर्को ठाउँ लाग्यौँ, अब हामी कोसी ब्यारेजतिर जान्छौँ, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हाम्रो गाडीको ट्युब पम्चर हुन्छ, अनि गाडीको ट्युब पम्चर भएपछि चाहिँ बनाउनको लागि जान्छन्, एउटा भाइ आउँछ र अब बदम खानु भनेर भन्छ गाडीभित्रै, अनि बदम खानको लागि पनि म पनि क्युरियोसिटी होइन, अब त्यो भाइले चाहिँ बदम ल्याएर दिन खोजिरहेछ, अनि बदम चना भुटेको यस्तै दिइरहेछ, अनि मैले पनि किनिदिइहालेँ, अब दुईवटा किन्दे, अब भाइले त एउटैको 50 रुपियाँ कि 20 रुपियाँ कति भनिरहेको थियो, त्यही 20 रुपियाँ जति होला, अनि मैले पनि किन्दे, अब सानो भाइले त्यत्रो टाइममा ल्याइहाल्छ भनेर, तर अब यो भाइहरू यति मेहनती हुन्छ कि होइन आफैले यस्तो गर्छ, तर हामी पाहाडेको कुरा गर्ने हो भने पाहाडेहरूलाई बढी लाज लाग्छ, एकदमै खुसी लाग्यो, यो चाहिँ अर्को दिनको क्लिपहरू रहन्छ, अनि अर्को दिन चाहिँ हामी यसो खुसी मनाउनको लागि चाहिँ मासतिर गयौँ, अनि मासतिर म गएर आएपछि यहाँ चाहिँ हामी यसरी रमाइलो गर्छौँ। सो हे गाइस, वेलकम ब्याक इन अनदर एपिसोड अफ माई न्यू भिडियो, जस्ट अहिले चाहिँ म बोक्से बाइक ग्यारेज स्टेसनमा आएको छु, अनि यस्तो ठुल्ठुलो गाडीको टायरहरू सबै मेन्टेन गर्दो रहेछ, यस्तो सब टाल्ने सब तिमी आफै यसको सबै काम गर्छौ हजुर होइन सबै, अनि यहाँ देख्न सक्नुहुन्छ यो यसको चाहिँ खास काम के हो, यो हावा हाल्ने मेसिन हावा हाल्छ यसबाट हजुर, सिक्खा पाइसकिहाल्नु भयो, अनि यहाँ एकदम ब्युटिफुल फेरि गर्ल्स छ अहिले भर्खरै, अनि यो नाम के हो भन्नु त, यिनीहरूले मेरो भिडियो हेरेको रहेछ भने यिनीहरूलाई म होइन क्वेसनहरू सोधेर चक्लेटहरू पनि दिन सक्छु, यिनीहरूलाई अब मेरो भिडियो हेर्दैन रहेछ भने चाहिँ अब यिनीहरूलाई मैले त्यही पनि गेम चाहिँ खेलाउँछु नि अवश्य दिउँसै तारा तिमीलाई मान्दिन्छु है सानिनेलाई सानिन्छु तिमी दोकानी हो भने म
सो फेरि पनि हामी अर्को गीत गाउन लागिरहेछौँ जस्ट सँगै होइन एकदम बबा लागेको यहाँ ग्रान्ड हुन्छ उनीहरू चाहिँ साँच्चै होइन एलिना चौहान उनीहरूको फेभरेट सिङ्गर रहेछ अनि उनीहरूले एलिनाले जति नै गीत त सबै गाइदिन्छ कि यिनीहरूले होइन ल अर्को पनि नेक्स्ट सङ सुन्यौँ त ल ल रेडी 1 2 3 स्टार्ट Oh,